कलकलाउँदो युवा उमेर, उज्यालो हँसिल अनुहार, सबैसँग मुसुक्क हाँसेर बोल्ने सफाचट्ट पहिरन। इलाममा जन्मेर काठमाडौँलाई कर्मथलो बनाएका एक भाइ पत्रकार अहिले इलामका गाउँबस्तीमा घन्टी बजाएर भोट माग्दै हिँडेर चुनाव लडेका छन्। परम्परागत राजनैतिक दलहरूले मतदाताको हितमा काम नगरेको भन्दै इतिहासको पाङ्ग्रा नयाँ बाटोतिर मोड्ने अठोट बोकेका उनी हुन् राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार मिलन लिम्बू। पुराना पार्टीले भन्दा फरक शैलीमा नयाँ दलका रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीले इलाम दुईको उपनिर्वाचनमा पत्रकार मिलन लिम्बूलाई उम्मेद्वारका रूपमा खडा गर्यो। यसअघि माओवादी निकट रहेका उनी रासोपाबाट इलाम दुईको उपनिर्वाचनमा हुम्मिएका हुन्। मिलन सुरुमा स्वतन्त्र उठ्न खोजेका थिए, तर रासोपाको सहकार्यमा कुरा मिलेपछि उनी रासोपाबाट घन्टी चिन्ह लिएर उठेका हुन्। उनलाई जिताउन र भोट माग्नका लागि रासोपा केन्द्रका नेताहरू इलाममै थिए। रासोपा सभापति तथा गृहमन्त्री समेत रहेका रवि लामेछाने, उपसभापति तथा श्रम मन्त्री डोलप्रसाद अर्याल, खेलकुद मन्त्री विराजभक्त श्रेष्ठ, रासोपा उपसभापति स्वर्णिम वाग्ले, सहमहामन्त्री कविन्द्र बुर्लाकोटी, सांसदहरू सोभिता गौतम र निशा डाङ्गीले समेत इलाम पुगेर लिम्बूलाई जिताउन अपिल गरेका थिए। यस्तै केन्द्रीय सदस्य रमेश प्रसाईले पनि इलाम पुगेर लिम्बूलाई भोट मागे। डाङ्गी भने लिम्बूसँगै घरदैलो कार्यक्रममा खटिन्। इलाम दुईमा रासोपाको स्थिति कस्तो छ यसको विश्लेषण गर्नतिर नलागेर घन्टी चिन्ह लिएर चुनाव लडेका युवा उम्मेद्वार मिलन लिम्बू को हुन् भन्ने बारेमा चर्चा गरौँ। मिलन लिम्बू 2048 सालमा इलामको मान्सेकबुङ गाउँपालिका वडा नम्बर 2 सामान्य निम्नवर्गीय परिवारमा जन्मेका हुन्। उनका बुबाआमा अहिले पनि कृषि कर्ममै छन्। मिलनका एक दिदी र एक बहिनी छन्। 3 छोरामध्ये मिलन जेठा हुन्। माइला भाइ नेपाल टेलिभिजन इटहरीमा समाचार वाचक छन्। कान्छा भाइ वैदेशिक रोजगारीका लागि दक्षिण कोरियामा छन्। मिलनको प्रारम्भिक शिक्षा गाउँकै सरस्वती माध्यमिक विद्यालयमा भयो। विद्यालयको पढाइ सकेर उनी इलामबाट दमक बहुमुखी क्याम्पस झरे। यही क्रममा उनले 2064 सालदेखि झापाबाट पत्रकारिता सुरु गरे। जनविद्रोह दैनिकबाट पत्रकारिता सुरु गरेका लिम्बूले इटहरीको मकालु टेलिभिजनमा पनि केही समय काम गरे। त्यसपछि उनी काठमाडौँ छिरे। मिलनका श्रीमती र एक छोरी छन्। उनको श्रीमती पेसाले व्यवसायी हुन्। काठमाडौँमा मिलनले द गोर्खा साप्ताहिकको कार्यकारी सम्पादक भएर काम गरे। त्यसपछि एबिसी टेलिभिजनमा 8 जति काम गरे। त्यहाँ उनले समाचार प्रस्तोता र समाचार एडिटरको भूमिका निभाए। मिलनले करिब 1 न्युज 24 टेलिभिजनमा काम गरे। त्यहीबाट रासोपा सभापति रवि लामेछानेसँग उनको चिनापर्ची भयो। आदिवासी पत्रकारहरूको संस्था फोनिजका महासचिव रहेका मिलन हाल दृष्टि न्युज अनलाइनका सम्पादक समेत हुन्। उनी पत्रकारिताको सुरुवातदेखि नै माओवादी निकट पत्रकारहरूको संस्था प्रेस सेन्टर नेपालमा आबद्ध रहे। सेन्टरका केन्द्रीय सदस्य समेत रहेका लिम्बूले इलाम दुईको उपनिर्वाचनमा उम्मेदवारी दर्ता गराएपछि भने माओवादी पार्टी निकट पदहरूबाट राजीनामा दिएका छन्। उनी माओवादी लगायतका पुराना पार्टीहरूले युवा पुस्तालाई प्राथमिकता र अवसर नदिएको र प्रोत्साहन नगरेको हुनाले आफूले माओवादी छाडेर नयाँ पार्टीबाट राजनैतिक जीवन सुरु गरेको बताउँछन्। तर एउटा कुरा जुन सबैले बुझ्न नसकेको के छ भने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले इलाम दुईमा उम्मेद्वार बनाएका मिलन लिम्बूले माओवादीबाट राजीनामा नदिएको खुलेको छ। उनी माओवादीको उपत्यका विशेष प्रदेश समितिमा आबद्ध थिए भने माओवादी निकट प्रेस सेन्टरको सचिव थिए। प्रेस सेन्टरले केही दिन अघि एक विज्ञप्ति जारी गरी उनलाई संगठनको जिम्मेवारीबाट मुक्त गरेको जनाएको छ। सेन्टरका महासचिव सन्तोष पौडेलद्वारा जारी विज्ञप्तिमा लिम्बूले संगठनको नीति विधि विधान र आचरण विपरीत केही समयदेखि सामाजिक सञ्जाल र मिडियामा अभिव्यक्ति दिएको तथा अनुशासन विपरीत गतिविधि गरिरहेको उल्लेख छ। विज्ञप्तिमा अझै उल्लेख के पनि गरिएको छ भने पछिल्लो समयमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट निर्वाचनमा उम्मेद्वार बनेको देखिएको र संगठनको नेतृत्वको सुझाव र निर्देशन समेत व्यवस्था गरी चरम अवसरवादी प्रवृत्तिको प्रदर्शन गर्दै त्यस्ता हरकत र गतिविधि जारी राखेकाले संगठनको अनुशासन समितिको सिफारिसमा आजकै मितिदेखि सबै जिम्मेवारीबाट हटाइएको जानकारी गराइन्छ। यो हामीले होइन, विज्ञप्तिमा आएको वा भनिएको हो। रासोपालाई मिलनले आफू माओवादीबाट अलग भइसकेको बताएका थिए। यद्यपि उनले प्रेस सेन्टरमा राजीनामा नबुझाएको महासचिव पौडेलले नेपाल प्रेससँग बताएको हामीले यहाँ स्क्रिनसट राखेका छौँ।
वास्तवमा लिम्बू माओवादीबाट इलाम दुईमा चुनाव लड्न चाहन्थे, तर टिकट पाउने परिस्थिति नदेखेपछि उनले पहिचानवादी समूहबाट साझा उम्मेद्वार बन्ने प्रयासमा लागे। त्यसमा पनि सफल भएनन्। त्यसपछि उनले स्वतन्त्र उम्मेदवारीको घोषणा गरे। उनले आफूलाई अकबरे उम्मेदवार भन्दै चुनाव चिन्हको रूपमा डल्ले खुर्सानीको प्रचार गरिरहेका थिए। स्वतन्त्र उम्मेदवारी घोषणा गर्नुअघि 23 फागुनमा लिम्बूले एउटा प्रेस विज्ञप्ति सामाजिक सञ्जालमा राखेका छन्। त्यसमा उनले आफूले सबै राजनीतिक आबद्धता त्याग गरेको उल्लेख गरेका थिए। रासोपा सभापति रवि लामेछानेसँग मिलनले News24 टेलिभिजनमा सँगै काम गरेका हुन्। यसै क्रममा रासोपाले इलामा स्थानीय जनजाति अनुहार खोजिरहेको थियो। स्वतन्त्र उम्मेदवारी दिए पनि जित्ने सम्भावना नदेखेपछि लिम्बूले पार्टीकै छहारी खोज्न थाले। दुवैको चुनावी स्वार्थ मिलेपछि नीतिगत विषय सेकेन्डरी भयो र कथित प्राइमरी इलेक्सन अगाडि नै मिलनलाई उठाउने रासोपाले पक्का गरेको थियो। तर यहाँनिर एउटा कुरा स्पष्ट के पनि छ भने रासोपासँग मिलनले बोकिरहेको व्यक्तिगत विचारधारा कदापि मेल खाँदैन। मिलन सङ्घीयताका कडा पक्षपाती मात्र नभएर जातीयताका हिमायती हुन्। कोशी प्रदेशको नामाकरण पहिचानका आधारमा हुनुपर्ने भन्दै उनी सङ्घर्षरत छन्। तर यता रासोपा सङ्घीयताको आलोचक हो, जसले प्रदेश सभा चुनावमा पनि भाग लिने गरेको छैन। रासोपा कोशी प्रदेश नामाकरणको विरोधमा पनि छैन। तर मिलनले उम्मेदवारी घोषणापछि एक भिडियो सन्देश जारी गर्दै रासोपाले आफूसँग सङ्घीयता र पहिचानको पक्षमा प्रतिबद्धता जनाएको दावी गरेका छन्। कुनै समय नेकपा माओवादी केन्द्र निकट भएका लिम्बू पूर्व पत्रकार पनि हुन्। लिम्बूले दृष्टि साप्ताहिकमा सम्पादक भएर काम गरिसकेका छन्। उनले केही टेलिभिजनहरूमा पनि समाचार वाचकको रूपमा काम गरिसकेका छन्। माओवादी पार्टी परित्याग गरेको घोषणा गर्दै उनले इलाम दुईका लागि स्वतन्त्र उम्मेदवारी घोषणा गरेका थिए। इलाम घर भएका उनै लिम्बूलाई रासोपाले आफ्नो उम्मेदवार बनाएको छ। इलाममा एमाले दिवंगत उपाध्यक्ष सुभाष नेवाङका छोरा सुहाङलाई उम्मेदवार बनाइसकेपछि रासोपाले पनि जनजाति पृष्ठभूमिका लिम्बूलाई उम्मेदवारको रूपमा खडा गरेको हो। नतिजा के कस्तो आउँछ त्यो दोस्रो पक्ष हो। धन्यवाद।